ओके फेरि पनि स्वागत छ आजको भिडियोमा आज हामी कम्युनिकेसन इन वर्गनाइजेसन्स अन्तर्गत अर्गनाइजेसन स्ट्रक्चरको बारेमा डिस्कस छौँ अघिल्लो भिडियोमा चाहिँ हामीले अर्गनाइजेसन स्ट्रक्चर दुईवटा तरिकाको हुन्छ एउटा ट्रेडिसनल अर्गनाइजेसन्स अर्को चाहिँ मोडर्न अर्गनाइजेसन्स भनेर डिस्कसन गरेका थियौँ र त्योभित्र चाहिँ ट्रेडिसनल अर्गनाइजेसन्सको बारेमा चाहिँ हामीले अघिल्लो भिडियोमा चाहिँ डिस्कस गरेका थियौँ र अब आज हामी चाहिँ अर्गनाइजेसनल स्ट्रक्चरभित्र मोडर्न अर्गनाइजेसनको बारेमा चाहिँ आज हामी आजको भिडियोमा चाहिँ डिस्कस गर्छौँ ओके मोडर्न अर्गनाइजेसन्स मोडर्न अर्गनाइजेसन कस्ता हुन्छन् उनीहरूको स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरा चाहिँ आजको भिडियोमा चाहिँ हाम्रो मेन डिस्कसनको पोइन्ट हुन्छ सो मोडर्न अर्गनाइजेसन्स आर मोर डाइनामिक कोलाबोरेटिभ एन्ड एडप्ट दे टेक्नोलोजी है भने अब अहिलेको ट्रेडिसनल अर्गनाइजेसनलाई हेर्ने हो भने उनीहरूको स्ट्रक्चर हेर्ने हो भने उनीहरूको कम्युनिकेसन फलो हेर्ने हो भने है अहिलेको अथवा मोडर्न अर्गनाइजेसन कस्तो हुन्छ भने डाइनामिक हुन्छ एकदमै गतिशील तरिकाको है डाइनामिक हुन्छ अर्को कोलाबोरेटिभ हुन्छ है सामूहिक रूपमा काम गर्ने खालको भन्ने कोलाबोरेटिभ भने सबैको पार्टिसिपेसन हुने हो सबै मिलेर काम गर्ने खालकोलाई हामी के भन्छौँ कोलाबोरेटिभ भन्छौँ भने एडप्ट द टेक्नोलोजी हो पुरानो पुरानोमा के हुन्थ्यो टेक्नोलोजीलाई चाहिँ एडप्ट नगर्ने हो पेन एन्ड पेपरकै हिसाबले चाहिँ काम गर्ने खालको ट्रेडिसनल अर्गनाइजेसन हुन्थ्यो र एकदमै स्ट्याटिक तरिकाको हुन्थ्यो चेन्ज नहुने खालको हो अलि अटोक्रेटिक टाइपको चाहिँ कम्युनिकेसन हुन्थ्यो भने अब अहिले के छ डेमोक्रेटिक डेमोक्रेटिक टाइप कम्युनिकेसन स्ट्रक्चर हुन्छ डाइनामिक हुन्छ उनीहरू कोलाबोरेटिभ हुन्छन् र दे अल्सो अप्लाई टेक्नोलोजी टेक्नोलोजीको प्रयोग पनि अहिलेको चाहिँ मोडर्न अर्गनाइजेसनमा चाहिँ धेरै हदसम्म हुन्छ भन्ने कुरा छ सो इट मे हेभ थ्री स्ट्रक्चर्स हो ट्रेडिसनल अर्गनाइजेसनको पनि तिनवटा किसिमको चाहिँ सब डिभिजनहरू थियो भने मोडर्न अर्गनाइजेसन पनि के छ तिनवटा तरिकाले चाहिँ डिभाइज डिभिजन गरिएको छ सो पहिलो छ म्याट्रिक्स स्ट्रक्चर दोस्रो छ नेटवर्क स्ट्रक्चर र थर्ड हो तेस्रो छ भर्चुअल वर्क प्लेस गरेर चाहिँ मोडर्न ओर्गनाइजेसनलाई पनि तिनवटा भागमा चाहिँ अर्थात् तिनवटा तरिकाले चाहिँ यसलाई चाहिँ डिभाइड गरिएको छ भन्ने अब हेरौँ मोडर्न ओर्गनाइजेसन चाहिँ पहिलो स्ट्रक्चर के हो भन्दा मेट्रिक्स अर्गनाइजेसन्स अथवा मेट्रिक्स स्ट्रक्चर भनेर हामी हेर्छौँ अब के हुन्छ त मेट्रिक्स स्ट्रक्चरमा भन्दा इन दिस स्ट्रक्चर अ प्रोजेक्ट इज हेडेड बाई अ प्रोजेक्ट म्यानेजर हु इज रेस्पोन्सिबल फर कोअर्डिनेटिङ द इन्टायर प्रोजेक्ट एन्ड रिपोर्टिङ टु एक्जिक्युटिभ्स अब ट्रेडिसनल स्ट्रक्चरको जस्तो यहाँ कुनै एउटा फिक्स्ड स्ट्रक्चर हुँदैन यही स्ट्रक्चरमा बस्नुपर्छ यही पोजिसनमा बस्नुपर्छ यही लेभलमा एउटा इम्प्लोइले बस्नुपर्छ भन्ने खालको हुँदैन कि कुनै एउटा प्रोजेक्ट चाहिँ हामी क्रिएट गर्दैछौँ कुनै एउटा प्रोजेक्टलाई चाहिँ हामी ह्यान्डल गर्दैछौँ भने त्यो प्रोजेक्टको लागि हामी के गर्छौँ एउटा म्यानेजर चुज गर्छौँ र त्यो प्रोजेक्ट चाहिँ एउटा म्यानेजरले ह्यान्डल गर्छ त्यसको प्रमुख एउटा म्यानेजर हुन्छ र वु इज रेस्पोन्सिबल फर कोअर्डिनेटिङ द इन्टायर प्रोजेक्ट हो त्यो म्यानेजरले के गर्छन् त्यो प्रोजेक्टसँग सम्बन्धित पुरै कुरालाई चाहिँ के गर्छ चा, कन्ट्रोल गर्छ त्यसको म्यानेज गर्छ हो त्यसको फन्ड म्यानेजमेन्टदेखि लिएर हो त्योसँग चाहिँ अब मेन पावरको कलेक्सन गर्नेदेखि लिएर मेन पावरलाई चाहिँ अपोइन्टमेन्ट गर्नेदेखि लिएर हो त्यो म्यानेजमेन्टसँग चाहिँ त्यसको रिजल्ट नआउँदासम्म चाहिँ उसले के गर्छ पुरै एउटा प्रोजेक्ट चाहिँ कन्ट्रोल गर्छ इन म्याट्रिक्स स्ट्रक्चर देन रिपोर्टिङ टु एक्जिक्युटिभ हो र आफूभन्दा माथिको चाहिँ एक्जिक्युटिभहरू हुन्छ उनीहरूलाई के गर्छ उसले टाइम टाइममा चाहिँ रिपोर्टिङ गर्छ उनीहरूबाट सजेसनहरू लिनुपर्ने छ भने त्यो लिन्छ हो उनीहरू चाहिँ केही कुरा भन्नुपर्ने छ भने त्यो भन्छ एउटा म्यानेजरले चाहिँ त्यो एउटा प्रोजेक्ट चाहिँ ह्यान्डल गर्छ म्याट्रिस स्ट्रक्चरमा अर्को अ अकर्डिङ टु द निड इम्प्लोइज आर असाइन्ड टेम्पोरेली टु द प्रोजेक्ट अन्टिल इट्स कम्प्लिसन हो ट्रेडिसनल अर्गनाइजेसनको जसरी कुनै यो यो म्याट्रिक्स स्ट्रक्चरमा अथवा मोडर्न अर्गनाइजेसनमा चाहिँ स्ट्याटिक टाइपको स्ट्रक्चर हुँदैन है जस्तो कि त्यहाँ के हुन्छ एउटा अफिसर हुनुपर्ने अथवा म्यानेजर त्यहीँ म्यानेजरैकै रूपमा बसिराख्नुपर्ने हो अथवा अन्य वर्करहरू चाहिँ वर्करकै रूपमा हुनुपर्ने अथवा त्यही डिपार्टमेन्टमै काम गर्नुपर्ने भन्ने खालको चाहिँ म्याट्रिक्समा हुँदैन एर्डिङ टु द निड आवश्यकता अनुसार चाहिँ कुनै प्रोजेक्टमा चाहिँ कस्तो कस्तो खालको मान्छेहरू आवश्यक छ त हो कस्तो खालको सिप भएको कस्तो खालको दक्षता भएको कस्तो खालको क्वालिफिकेसन भएको यी विविध तरिकालाई हेरेर है के क्वालिफिकेसन चाहिने हो कुन स्किल भएको मान्छे चाहिने हो कुन फिल्डमा चाहिँ हामीले काम गर्नुपर्ने हो भनेर चाहिँ <ुणीणा> प्रोजेक्टमा भएको आवश्यकता अनुसार चाहिँ इम्प्लोइहरू चाहिँ के गरिन्छ अपोइन्टमेन्ट गरिन्छ उनीहरूलाई चाहिँ नियुक्ति गरिन्छ र त्यो प्रोजेक्ट नसकिदासम्म चाहिँ उनीहरूले चाहिँ टेम्पोररी तरिकाले काम गर्छन् एउटा अस्थायी तरिकाले त्यहाँ पर्मानेन्ट तरिकाले होइन हो जबसम्म प्रोजेक्ट चाहिँ कम्प्लिट हुँदैन तबसम्म चाहिँ विभिन्न किसिमको आवश्यकता भएको जस्तो कसै कोही चाहिँ कम्युनिकेसनसँग रिलेटेड मान्छे छ भने त्यसलाई ल्याउने हो अकाउन्टसँग रिलेटेड मान्छे हो भने त्यसलाई ल्याउने अब जस्तो कि टेक्नोलोजी सम्बन्धी रिलेटेड मान्छे चाहियो भने त्यसलाई ल्याउने त्यो सबैलाई चाहिँ एउटा प्रोजेक्ट लागि टेम्पोरेरी रूपमा चाहिँ अपोइन्टमेन्ट दिने र त्यो सकिएपछि उनीहरू सबैको चाहिँ के हुन्छ काम सकिन्छ र उनीहरू चाहिँ फेरि जागिरबाट पनि जान्छन् भने यो किसिमको स्ट्रक्चर चाहिँ हामी म्याट्रिक्स स्ट्रक्चरहरूमा लिन सक्छौँ सो दे वर्क एज अ टिम हो जहिले पनि म्याट्रिक्स स्ट्रक्चरमा के हुन्छ विभिन्न तरिकाका मान्छे विभिन्न लेभलका मान्छे विभिन्न क्वालिफिकेसन भएका मान्छे विभिन्न स्किल भएका मान्छे आउँछन् र त्यो प्रोजेक्ट कम्प्लिट गर्नको लागि <Kellis -t cigar intentar> एज अ टिमको रूपमा चाहिँ काम गर्छन् सबै मिलेर टिमको रूपमा काम गर्छन् तर ट्रेडिसनल स्ट्रक्चरमा त्यस्तो हुँदैन नि त, त। अफिसरले अफिसरको मात्रै गर्छ त्यो मतलबको सुपरभाइजरले सुपरभाइजरको मात्रै काम गर्छ वर्करले चाहिँ सामान्य काम मात्रै गर्छ उनीहरू टिमको रूपमा काम गर्दैनन् एउटाले अर्कोलाई चाहिँ के गरेर हुन्छ अर्डर गरेर हुन्छ भर्टिकली अथवा डाउनवर्ड तरिकाले भने यहाँ के हुन्छ सबै त्यहाँ म्यानेजर होस् अथवा जेनरल वर्कर होस् अथवा कुनै इलेक्ट्रिसियन होस् अथवा कुनै टेक्निक टेक्निकल एसिस्टेन्ट गर्ने मान्छे हो ती सबै के हुन्छ एउटा टिमको रूपमा मिलेर चाहिँ काम गर्छन् इन म्याट्रिक्स स्ट्रक्चर भन्ने कुरा हो अर्को चाहिँ इट इज द कम्बिनेसन अफ दि बोथ फङ्सनल एन्ड प्रोडक्ट बेस्ड स्ट्रक्चर हो जेनरल रूपमा चाहिँ म्याट्रिक्स स्ट्रक्चरलाई हामी के भन्न सक्छौँ कम्बिनेसन अफ बोथ फङ्सनल एन्ड प्रोडक्ट बेस्ड स्ट्रक्चर फङ्सनल स्ट्रक्चर र प्रोडक्ट बेस एक्चरको एउटा कम्बिनेसनको रूपमा चाहिँ हामी म्याट्रिक्स स्ट्रक्चर लिन सक्छौँ भन्ने हो सो दिस स्ट्रक्चर अलाउज द सेयरिङ अफ हाई स्किल्ड रिसोर्सेस विदिन दिर्डग्राइजेसन हो यिनीहरू के गर्छ भने हाई स्किल्ड रिसोर्सेसलाई चाहिँ सेयर गर्छ आफ्नै कम्पनीभित्र चाहिँ के गर्छ कुनै एउटा राम्रो स्किल भएको रिसोर्सेसहरू छ भने उनीहरू चाहिँ सेयर गर्ने ल्याउने अथवा त्यही डिपार्टमेन्टमा फिर्ता गर्ने कुनै एउटा कम्पनीले कुनै एउटा बिजनेस कम्पनीले चाहिँ कुनै एउटा नयाँ प्रोजेक्ट रन गर्न थाल्यो भने विभिन्न डिपार्टमेन्टमा चाहिँ स्किल्ड मान्छेहरूलाई चाहिँ ल्याउने एउटा राम्रो रिस ह्युमन रिसोर्सको रूपमा र उनीहरूलाई चाहिँ युज गर्ने काम गराउने फेरि चाहिँ फर्केर आफ्नै पुरानो डिपार्टमेन्ट जाने खालको चाहिँ स्ट्रक्चर यहाँ हुन्छ सो द कम्युनिकेसन रिमेन्स मल्टिडिरेक्सनल द म्यानेजर एज अ पोइन्ट अफ टु कम्युनिकेट विथ हायर म्यानेजमेन्ट हो म्याट्रिक्स स्ट्रक्चरमा के हुन्छ भने कम्युनिकेसन चाहिँ मल्टिडिरेक्सनल हुन्छ हो तर त्यसमा चाहिँ मेन रोमा चाहिँ को हुन्छ म्यानेजर हुन्छ म्यानेजरले जस्तो कि कसरी मल्टिडिरेक्सनल भयो भने ट्रेडिसनल स्ट्रक्चरमा के हुन्थ्यो मल्टिडिरेक्सनल हुन्थ्यो वान वे हुन्थ्यो हो टप टु डाउन हुन्थ्यो कम्युनिकेसन हो जस्तो सिओले चाहिँ डिपार्टमेन्टहरूलाई चाहिँ अर्डर गर्थ्यो उसले चाहिँ म्यानेजरलाई अर्डर गर्थ्यो उसले चाहिँ म्यानेजरले चाहिँ जस्तो कि सुपरभाइजरलाई अर्डर गर्ने उसले चाहिँ वर्करलाई चाहिँ अर्डर गर्ने काम गराउने हुन्थ्यो भने यहाँ के हुन्छ मल्टिडिरेक्सनल हो एउटा सेन्टरमा चाहिँ को हुन्छ म्यानेजर बसिया हुन्छ उसले चाहिँ सिइओहरूसँग अथवा हायर लेभल चाहिँ एडमिनिस्ट्रेसनहरूसँग पनि कुरा गरिराख्छ भने आफूभन्दा तलको चाहिँ सुपरभाइजरहरूसँग अथवा अन्य वर्करसँग पनि सँगै कुरा गर्छ अनि साइडमा चाहिँ हो हरेजेन्टली पनि अन्य डिपार्टमेन्टको म्यानेजरहरूसँग कुनै सल्लाह लिनुपर्नेछ कुनै सजेसन लिनुपर्ने छ भने अथवा केही दिनुपर्ने छ भने त्यहाँ पनि भर्टिकल पनि हुन्छ भने अर्को डिपार्टमेन्टको चाहिँ म्यानेजरभन्दा तलको पोस्टमा सुपरभाइजरसँग पनि काम पर्छ अथवा कम्युनिकेसन गर्नु पऱ्यो भने त्यो पनि गर्ने खालको हुन्थ्यो मल्टिडिरेक्सनल चाहिँ के हुन्थ्यो कम्युनिकेसन प्रोसेस हुन्छ म्याट्रिक्स स्ट्रक्चरमा र त्यसको मेन अथवा मेन पोइन्टको रूपमा चाहिँ अथवा मेन कम्युनिकेटरको रूपमा चाहिँ कसले भूमिका खेल्छ कसले रोल प्ले गर्छ भन्दा म्यानेजरले चाहिँ रोल प्ले गर्छ भन्ने कुरा चाहिँ म्याट्रिक्स स्ट्रक्चरले चाहिँ भन्छ ओके अर्को छ अब नेटवर्क स्ट्रक्चर है मोडर्न अर्गनाइजेसनको स्ट्रक्चरभित्र एउटा चाहिँ हामीले डिस्कसन गरिसक्यौँ म्याट्रिक्स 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 स्ट्रक्चर भने अर्को हो नेटवर्क स्ट्रक्चर है अब नेटवर्क स्ट्रक्चर कस्तो हुन्छ त भन्ने कुरा हामी यहाँ हेरौँ द नेटवर्क स्ट्रक्चर फोकसेस अन सेयरिङ अथोरिटी रेस्पोन्सिबिलिटी एन्ड रिसोर्सेस बिट्विन पिपुल डिपार्टमेन्ट्स एन्ड अर्गनाइजेसन्स हो जेनरल रूपमा नेटवर्क स्ट्रक्चरले के गर्छ भने यसले केमा फोकस गर्छ भने सेयरिङ अथोरिटी है एउटै मान्छेको हातमा अथोरिटी हुनुपर्छ भन्ने चा छैन अथोरिटी सेयरिङ सेयरिङ हुन्छ है आवश्यकताअनुसार अथवा रिजन अनुसार अथवा फरक फरक ठाउँमा अफिस छ चा भने चाहिँ उसले चाहिँ के गर्छ चा? अथोरिटी चाहिँ सेयर गर्छ चा। आफ्नो अधिकार एउटा म्यानेजरमा भएको अधिकार म्यानेजरले मात्रै समातेर बस्नुपर्छ भन्ने छैन कि उसले त्यसलाई पनि सेयर गर्छ सुपरभाइजरलाई पनि केही कामको लागि चाहिँ आफ्नो अथोरिटी चाहिँ सेयर गरेको होला रेस्पोन्सिबिलिटी हो काम पनि म्यानेजरले गर्ने काम म्यानेजरले मात्रै गर्नुपर्छ भन्ने भने आफ्नो रेस्पोन्सिबिलिटी के हुन्छ सेयरिङ हुन्छ रिसोर्सेसहरू पनि सेयरिङ हुन्छ हो कुनै एउटा कम्पनीले त्यहीँ प्रोडक्ट गर्नुपर्छ त्यहीँ सेल गर्नुपर्छ त्यहीँ चाहिँ मार्केटिङ गर्नुपर्छ भन्ने छैन हो एउटै कुरा पनि एउटा प्रोडक्ट एउटा कम्पनीले चाहिँ प्रोडक्ट गर्छ अर्को कम्पनीले चाहिँ के गर्छ त्यसलाई चाहिँ मार्केटिङ गर्ला अथवा अर्को कम्पनीले चाहिँ सेल सेल गर्ला भने नेटवर्क स्ट्रक्चरमा चाहिँ के हुन्छ भने अथोरिटीका कुराहरू रेस्पोन्सिबिलिटीका कुराहरू रिसोर्सेसका कुराहरू के हुन्छ विभिन्न डिपार्टमेन्ट अर्थात् विभिन्न पर्सन अनुसार अर्थात् विभिन्न अर्गनाइजेसन अनुसार के हुन्छ सेयर भएको हुन्छ एउटैले चाहिँ सबै काम गर्नुपर्छ एउटै अर्गनाइजेसनले एउटै कम्पनीले सबै काम गर्नुपर्छ भन्ने खालको स्ट्रक्चर यहाँ हुँदैन भन्यो सो द अर्गनाइजेसन्स इन्भल्भ इन द नेटवर्क रिमेन इन्डिपेन्डेन्ट हाइरर्किकल रिलेसनसिप डज नट एक्जिस्ट हो यहाँ के हुन्छ भने विभिन्न किसिमका अर्गनाइजेसनले चाहिँ एउटा नेटवर्क चेन क्रिएट गर्छ मैले अघि नै भनेको चाहिँ प्रोडक्ट एउटाले गर्नसक्छ त्यही प्रडक्टको मार्केटिङ चाहिँ अर्को कम्पनीले गर्नसक्छ अर्थात् त्यही कम्पनीको सेल चाहिँ अर्को कम्पनीले गर्न सक्ला भने त्यति बेला उनीहरूको अथोरिटी के हुन्छ सेयरिङ भएको हुन्छ हो अधिकार के हुन्छ प्रोडक्ट गर्ने अधिकार छुट्टै कम्पनीमा होला हो मार्केटिङ गर्ने अधिकार छुट्टै कम्पनीमा होला सेल गर्ने अधिकार छुट्टै कम्पनीमा छ भने छुट्टै डिपार्टमेन्ट छ भने अब यहाँ के हुन्छ भने त्यो ती सबै डिपार्टमेन्ट आफैमा के हुन्छ इन्डिपेन्डेन्ट हुन्छ प्रडक्ट गर्नेवालालाई कुनै अर्को मार्केटिङ गर्नेले कन्ट्रोल गर्छ भन्ने छैन हो त्यो प्रोडक्ट गर्ने कम्पनी आफै इन्डिपेन्डेन्ट छ भने तिनीहरूको बिचमा कुनै पनि किसिमको हाइरिकल रिलेसनसिप हुँदैन सबै इन्डिपेन्डेन्ट हुन्छन् सबै इक्वेल हुन्छन् भन्ने कुरा भयो सो दिस स्ट्रक्चर इज ओपन मल्टिडिरेसनल एन्ड पार्टिसिपेटरी हो नेटवर्क स्ट्रक्चर चाहिँ कस्तो हुन्छ भने ओपन हुन्छ त्यहाँ कुनै क्लोज्ड खालको कुनै एउटा बन्देजभित्र पर्ने खालको हुँदैन ओपन खालको रिलेसनसिप हुन्छ प्रोडक्ट गर्ने खा खालको प्रडक्ट गर्न ओपन हुन्छ उसले जस्तो खालको पनि प्रोडक्ट चाहिँ के गर्न सक्छ प्रोडक्ट गर्नसक्छ प्रड्युस गर्नसक्छ अनि मार्केटिङ गर्नेले पनि त्यही अनुसार ओपन तरिकाले चाहिँ मार्केटिङ गर्न सक्छ भने मल्टिडिरेक्सनल हुन्छ हो मल्टिडिरेक्सनलको मतलब के हो भने उनीहरूले विभिन्न किसिमका मान्छेहरूसँग विभिन्न किसिमका कस्टमरहरूसँग अथवा विभिन्न किसिमका अथोरिटीहरूसँग विभिन्न किसिमका अन्य चाहिँ कम्पनीहरूसँग के गर्न सक्छ कम्युनिकेसन गर्न सक्ने भयो मल्टी मल्टिडिरेक्सन हुने भयो त्यो एउटा कम्पनीले चाहिँ हाइरर्किकल तरिकाले हो माथिको अर्को कम्पनीले अर्कोले अर्कोलाई एउटा हाइरार्कीको तरिकाले गर्नुपर्छ टप टु बटम टाइपको चाहिँ अथवा बटम टु टप भर्टिकल टाइपको छ भन्ने चाहिँ त्यो कम्युनिकेसनको डिरेक्सन हुँदैन यसको स्ट्रक्चर के हुन्छ मल्टी मल्टिडिरेक्सनल हुन्छ एन्ड पार्टिसिपेटरी हुन्छ हो यहाँ चाहिँ एकदमै सहभागितामूलक हुन्छ त्यहाँ विभिन्न किसिमका कम्पनीहरू विभिन्न किसिमका मार्केटिङ ग्रुपहरू अथवा विभिन्न किसिमका वर्करहरू इम्प्लोइहरू के होच पार्टिशेसन करो काम में यो स्ट्रक्चर में जो कंपनीज कंसंट्रेट ऑन दी कोर एरिया अफ दियर स्पेशलिटी एंड हायर दी सर्विसेस अदर कंपनीज लोकेटेड इन डिफरेंट रिजन्स एंड कंट्रीज टू टेक केयर अफ नन कोर एरियाज अब यहाँ के हुन्छ भने एउटा कम्पनी एउटै लोकेसनमा हुन्छ त्यसले त्यहीँ प्रोडक्ट गर्छ त्यही एरियामा चाहिँ सेल गर्नुपर्छ भन्ने छैन कुनै एउटा कम कन्ट्रीको एउटा ठाउँमा चाहिँ प्रोडक्ट हुन्छ अर्को ठाउँमा चाहिँ मार्केटिङ हुन्छ र उनीहरूले आफ्नो एउटा आवश्यक जोनहरू क्रिएट गर्छन् कुन ठाउँमा चाहिँ आफ्नो गुड्सहरू अथवा सर्भिसहरू सेल हुन्छ भन्ने कुरा लोकेसन तोक्छन् र त्यही अनुसार विभिन्न ठाउँमा चाहिँ गएर आफ्नो मार्केटिङ गर्दै बिजनेस गर्न सक्छन् नेटवर्क गर्ने विभिन्न कम्पनीहरूसँग कोअर्डिनेसन गर्ने विभिन्न ग्रुप बिजनेसको ग्रुपसँग कोअर्डिनेसन गर्ने आफ्नो सर्भिसको बारेमा र उनीहरूले चाहिँ कोर एरियाले चाहिँ सबैलाई हेरेर हुन्छ तर बिजनेस गर्नको लागि आफै लोकल एरियाहरू अथवा लोकल कम्पनीहरू चाहिँ के हुन्छन् त्यसको चाहिँ जिम्मेवार हुन्छ रेस्पोन्सिबल हुन्छन् फर इक्जाम्पल द बेस्ट एक्जाम्पल इज नाइक भनेर र नाइक भन्ने कम्पनी के छ यो नेटवर्क स्टर्सहरूको चाहिँ बेस्ट एक्जाम्पल हो किन नायक भन्दाखेरि यो नायकले आफ्नै कम्पनी छैन प्रोडक्ट गर्ने उसले के गर्छ भने कुनै प्रोडक्टको लागि चाहिँ उसले प्रोडक्ट गर्न ना। जस्तो नायकको सुजकै कुरा गर्ने हो भने जुत्ताकै कुरा गर्ने हो भने चाहिँ जुत्ता प्रोडक्सन गर्नको लागि गर गर उसले कुनै एउटा कम्पनीलाई चाहिँ के गर्छ अर्डर गर्छ त्यो कम्पनीले चाहिँ जुत्ता प्रोडक्सन गर्छ अनि उसले आफ्नो लोगो हाल्छ अर्कै कम्पनीले चाहिँ यसको चाहिँ नायकको चाहिँ के गरिदिन्छ मार्केटिङ गरिदिन्छ र फेरि विभिन्न अन्य अर्गनाइजेसन मार्फत उसले के गर्छ आफ्नो प्रोडक्ट सेल गर्छ भने यसले के गर्छ प्रोडक्ट गर्नको लागि छुट्टैसँग उसको रिलेसन छ हो मार्केटिङ गर्नुको लागि छुट्टैसँग रिलेसन छ र त्यो प्र आफूले आफ्नो चाहिँ जुन ब्रान्ड भएको चाहिँ नाइक लेखिएको चाहिँ प्रोडक्ट छ चा, त्यसलाई चाहिँ सेल गर्नको लागि छुट्टै विभिन्न कन्ट्रीमा चाहिँ फरक फरक डिपार्टमेन्टहरू हुन्छ र उनीहरूले सेल गर्छ भने के गर्छ त्यहाँ त्यहाँ नेटवर्क हुन्छ प्रोडक्ट गर्नेको मार्केटिङ गर्नेको अथवा सेल गर्नेको भने उनीहरूले सबै कम्पनीहरूसँग के गरेर गर हुन्छ एउटा किसिमको नेटवर्किङ गरेर हुन्छ त्यही भएर चाहिँ नेटवर्क स्ट्रक्चरहरू मैले दिएको हो ओके अर्को छ अब भर्चुअल वर्क प्लेस एकदमै अहिलेको चाहिँ जल्दो बल्दो uh, कम्पनीहरूको स्ट्रक्चर के हो भने भर्चुअल वर्क प्लेस है Ê... जो मल्टिनेसनल अर्गनाइजेसन्स ओपरेट देयर बिजनेस साइमल्टेनियसली इन मल्टिपल रिजन्स एन्ड नेसन्स हो है जस्तो मल्टिनेसनल कम्पनीहरू छ अर्गनाइजेसन छ भने उनीहरूले के गर्छ एकैचोटि विभिन्न देशमा विभिन्न कन्ट्रीमा अथवा विभिन्न टेरिटोरीमा विभिन्न रिजनमा चाहिँ एकैचोटि चाहिँ आफ्नो बिजनेसलाई चाहिँ ह्यान्डल गरेर आउँछन् हो कुनै मल्टिनेसनल कम्पनी छ भने उसले इन्डियामा होला उसको चाहिँ कम्पनी नेपालमा होला अथवा विदेशका अनि धेरै देशमा हुन्छन् भने ती विभिन्न कम्पनीसँगको कोअर्डिनेसनको लागि उसले के गर्छ एउटा भर्चुअल वर्क प्लेसलाई चाहिँ क्रिएट गर्दछ भन्ने हो सो इम्प्लोइज ह्याभ टु वर्क इन टिम्स एन्ड कोलाबोरेटिभ एन्ड कोलाबोरेट विथ को वर्कर्स हु आर बेस्ड इन डिस्टेन्ट लोकेसन्स एन्ड डिफरेन्ट टाइम जोन्स जस्तो कि अब विभिन्न ठाउँमा कम्पनी भइसकेपछि एउटै ग्रुपको अथवा एउटै बिजनेस ग्रुपको अथवा एउटै कम्पनीको विभिन्न ठाउँमा चाहिँ रिजनल तरिकाले अथवा नेसनल तरिकाले हो मल्टिपल कन्ट्रीमा अथवा मल्टिपल रिजन्समा मल्टिपल प्लेसेसमा चाहिँ अरू कम्पनीहरू पनि छ भने उसले के गर्नु पऱ्यो सबै ठाउँमा हिँडेर चाहिँ कम्पनीको बारेमा बुझ्नु त सकिँदैन भने उसले के गर्छ भर्चुअल वर्क प्लेस क्रिएट गर्छ र विभिन्न ठाउँका कम्पनीहरूसँग अथवा विभिन्न ठाउँका वर्करहरूसँग चाहिँ कोअर्डिनेसन गर्नुपर्ने हुन्छ भिजुअल वर्क प्लेस मार्फत कुन लोकेसनमा कस्तो भइरहेछ कुन जोनमा चाहिँ कुन तरिकाको बिजनेस भइरहेछ अथवा के के कुराहरू छ उनीहरूको डेटा कस्तो छ हो उनीहरूको चाहिँ इन्कम कस्तो छ यी विविध कुराहरूको चाहिँ कोअर्डिनेसन गर्नुको लागि भर्चुअल वर्क प्लेसको चाहिँ क्रिएट गर्छ अहिलेको चाहिँ कम्पनीहरूले अर्गनाइजेसनले भने यसलाई चाहिँ एउटा नयाँ स्ट्रक्चरको रूपमा चाहिँ भर्चुअल वर्क प्लेसलाई चाहिँ लिन सकिन्छ भने सो द कम्पनीज इस्ट्याब्लिस भर्चुअल भर्चुअल वर्क प्लेस वेल इक्विप्ड विथ कम्युनिकेसन सच एज भिडियो कन्फरेन्सिङ टेलिकम्यु कम्प्युटिङ कम्युटिङ फाइल सेयरिङ एन्ड कोलाबोरेटिभ टुल्स इन्क्लुडिङ टिम्स एन्ड स्ल्याक हो भर्चुअल वर्क प्लेसमा के हुन्छ भने जेनरल रूपमा भर्चुअल वर्क प्लेस भन्ने बित्तिकै इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको चाहिँ एकदमै अत्याधिक प्रयोग भएको हुन्छ भन्ने त्यहाँ सबै मान्छेहरू के गर्छन् कम्प्युटरबाट इन्टरनेटबाट चाहिँ एउटा जोनबाट अर्को जोन, जोन एउटा कम्पनीबाट अर्को कम्पनीसँग कोअर्डिनेसन गरेर हुन्छन् वर्करहरूले त्यहाँ बस्ने चाहिँ इम्प्लोइहरूले भने त्यहाँ के हुन्छ कम्युनिकेसन टेक्नोलोजीको चाहिँ धेरै प्रयोग भएको हुन्छ जस्तो कस्तो खालको भन्दाखेरि जस्तो भिडियो कन्फरेन्सिङको कुराहरू हो विभिन्न कम्पनीहरूका म्यानेजरहरूले एउटा कुराकानी गर्नु पऱ्यो उनीहरूको बिचमा कोअर्डिनेसन कसरी गर्ने भन्ने बारेमा भने भिडियो कन्फरेन्सिङको युज गर्न सक्छ उनीहरू टेलिकम्युनि कमिटीको कुरा गरौँ हो टेलिकम्प्युटिङको कुरा गर्नुपऱ्यो जस्तो फाइल सेयरिङको कुरा गर्नुपऱ्यो एउटा कम्पनीले अर्कोलाई चाहिँ फाइल सेयर गर्नुपऱ्यो आफ्नो चाहिँ करेन्ट स्टेटसको बारेमा भने त्यो फाइल सेयरिङको कुराहरू हो कोलाबोरेटिभ टुल्स इन्क्लुडिङ जस्तो कि टिम्सबाट हुनसक्छ त्यो स्ल्याकबाट हुनसक्छ यी विभिन्न टुल्सहरू अथवा कोलाबोरेटिभ टुल्सहरू जस्तो जुमकै कुरा गर्नुसक्छ यी विभिन्न सफ्टवेयरहरूको युज गरेर चाहिँ भर्चुअल कम्युनिकेसन गर्न सकिन्छ जेनरल रुममा ड्यु टू कोभिड नाइन्टिन इभन ट्रेडिसनल अर्गनाइजेसन्स आर ग्रेजुवली युजिङ भर्चुअल वर्क प्लेस एन्ड अलोइङ इम्प्लोइज टु वर्क फ्रम होम हो जेनरल रुममा अहिलेकै कोभिड नाइन्टिनको पिरियडलाई हेर्ने हो भने पनि भर्चुअल कम्युनिकेसन चाहिँ एकदमै युज भएको पाइन्छ भर्चुअल हाम्रो वर्क प्लेसको चाहिँ हो जस्तो जुमको प्रयोग गर्ने माइक्रोसफ्ट टिम्सको प्रयोग गर्ने अथवा अन्य विभिन्न चाहिँ गुगल मिटको प्रयोग गरेर चाहिँ मान्छेहरू घरै बसेर चाहिँ आफ्नो कस्टमरहरूलाई अथवा आफ्नो क्लाइन्ट्सहरूलाई के गर्छन् सर्भिस प्रोभाइड गर्छन् भने यी खालका कुराहरू चाहिँ अहिलेको मोडर्न युजमा चाहिँ एकदमै बेस भएको छ र ट्रेडिसनल अर्गनाइजेसनले पनि अहिलेको चाहिँ कोभिड नाइन्टिनको बेला चाहिँ यस्ता खालका इक्वि इक्विपमेन्टहरू यस्तो खालका टेक्नोलोजी चाहिँ प्रयोग गरिराखेको छ भन्ने भयो सो दिस एनिबल्स देम टु इन्हाइन्स स्किल सेयर बेस्ट पा प्र्याक्टिसेस एन्ड डेभलप प्रोफेसनल आइडेन्टिटिज हो भर्चुअल वर्क प्लेसले अथवा अहिलेको टेक्नोलोजीको प्रयोगले गर्दाखेरि मान्छेले के गर्छ इनहेन्स स्किल स्किलमा चाहिँ मान्छेको सिपमा चाहिँ मान्छेको क्षमतामा चाहिँ मान्छेको दक्षतामा के गरिरहेको छ वृद्धि गरिदिन्छ हो वो भर्चुअल वर्क प्लेसमा के गर्नु पऱ्यो कम्प्युटर चलाउनु पर्ने जुम्सको कुरा गर्नु पर्ने त्यो त्यो मिटिङ सञ्चालन गर्ने विविध कुराहरूको सिप सिकिन्छ नि त मान्छेलाई त्यसले चाहिँ के गर्छ एउटा एक किसिमको इनहेन्समेन्ट गर्छ सो सेयर बेस्ट पार्ट्स प्र्याक्टिसेस हो आफ्नो प्र्याक्टिसहरू सेयर गर्छ राम्रो मान्छेले के राम्रो सिकायो मान्छेले आफूलाई सेयर गर्ने आफ्ना फिलिङ्सहरू आफ्ना स्किलहरू हो आफ्नो इन्फर्मेसनहरू चाहिँ अरूलाई सेयर गर्नको लागि सजिलो भइदिएको छ एन्ड डेभलप प्रोफेसनल आइडेन्टिटिज हो भने एक किसिमको आफ्नो प्रोफेसनल आइडेन्टिटी चाहिँ के गर्छ भर्चुअल वर्क पपुलेस डेभलप गर्छ अथवा बढाउँछ अथवा विकास गर्छ भन्ने कुराहरू यो भर्चुअल वर्क पपुलेस अन्तर्गत आउँछन् ओके अब मोडर्न अर्गनाइजेसनको स्ट्रक्चर पनि आज हामी समाप्त गर्छौँ फेरि अर्को भिडियोमा चाहिँ हामी फेरि भेट्नेछौँ तपाईँहरूले चाहिँ यस्तै यस्तै नयाँ नयाँ खालको भिडियोहरू अथवा बिबिएस सेकेन्ड इयर को, को चाहिँ इङ्ग्लिससँग रिलेटेड भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला फेरि फेरि पनि यस्तै भिडियो लिएर हामी आउनेछौँ ओके थ्याङ्क यू भेरी मच